अनिश्चितकालीन तराई बन्दले शिक्षक विद्यार्थी र अभिभावक चिन्तित भएका छन्। करिब 10 दिन बन्द भइसक्दा पनि उनीहरू शिक्षण संस्थान कहिले खुल्छ भन्ने कुरामा अनभिज्ञ छन्। प्रादेशिक सीमांकनमा मधेस केन्द्रित दलहरूले असहमति जनाएपछि बन्द लम्बिने निश्चित प्राय बनेको छ। स्थानीय त्रिजुद्ध उच्च माविका प्रधानाध्यापक नवीन कुमार मिश्र भूकम्पका कारण करिब एक महिना बन्द भएका विद्यालय पुनः अनिश्चितकालसम्म बन्द हुँदा शैक्षिक क्यालेन्डर अस्त व्यस्त भएको बताउँछन्। यो बन्दले चाहिँ खास गरेर चाहिँ जुन विद्यार्थीमा यसको झन् असर बढी परेको छ, किनकि भनेदेखि वैशाखमा पढाइ सुरु हुन सुरु भएको थियो, भूकम्पले गर्दा धेरै दिन पढाइ हुन सकेन। त्यसपछि बल्ल खुलेपछि हामीले बिदामा पनि पढाइ सुरु गरेर त्यसलाई मेकअप गर्ने प्रयास गऱ्यौँ र त्यो प्रयास गर्दै बित्तिकै बर्खे बिदा गऱ्यौँ। बर्खे बिदा पनि थोरै दिन हामी गऱ्यौँ त्यो भूकम्पको पढाइलाई चाहिँ मध्यनजर गर्दै। अहिले खुल्ने बित्तिकै यो आन्दोलनले गर्दा पुरा पढाइ अस्तव्यस्त छ। यता विद्यार्थीहरू पनि पढाइ नहुँदा चिन्तित बनेका छन्। जसले बन्द गरे पनि विद्यालय बन्द नगर्न उनीहरूले बन्द आयोजकलाई आग्रह गरेका छन्। यस बन्द हडतालले हामी विद्यालयले कुनै प्रभावित नपारोस् भनेर त्यसरी नै हडताल गर्नु पर्यो नि त। विद्यालय के मतलब शिक्षा नै भनिन्छ ज्ञानको ज्योति हो, तर यसले यदि बन्द हडताल भइदियो भने शिक्षाले पनि त प्रभावित पारिरहेको छ, त्यसैले यसलाई रोकिदिनुपर्छ। यो बन्दले हामीले धेरै असर पारेको छ। हामीले विद्यालय जान सकिरहेका छैनौँ। हाम्रो कोर्स पनि अहिले कम्प्लिट भइरहेको छैन। केही दिन पहिला नै भूकम्पले गर्दा हाम्रो शिक्षामा धेरै प्रभाव पारेको थियो, तर यो बन्दले गर्दा पनि हामीलाई धेरै अप्ठ्यारो पारेको छ। पर्सा जिल्लामा निजी तथा सामुदायिक गरी करिब 500 संख्यामा रहेको शिक्षण संस्थाहरूमा करिब 1,00,000 विद्यार्थी अध्ययनरत छन्। निजी विद्यालयको संगठन प्याबसनले अनेक पहल गर्दा पनि विद्यालय खोल्न नसकेको गुनासो गरेको छ। प्रभाव त पर्छ नि, सबैले पर्छ। बन्द भनेको चित्त सबै, तर सबै काम खराब गर्ने त नेताहरू नै हो, चाहे त्यो सरकारमा बसोस् चाहे बाहिर होस्, लडाउने काम उहाँहरूको, हाम्रो होइन। पब्लिकले गर्छ के, न्याथा छ गर्छ के, अधिकार चाहिन्छ माग गर्छ गर्छ। राजनीतिक दलहरूले विद्यालयलाई शान्ति क्षेत्र बनाउने कुरा भाषणमा मात्र सीमित भएको छ, जसले गर्दा बन्दको प्रत्यक्ष मारमा साना साना उमेरका बालबालिका परेका छन्। राजनीतिक लाभका लागि गरिएका बन्दले बालबालिकाको भविष्यमाथि खेलबाड हुनु निश्चय पनि दुःखदायी विषय हो।